धेरै नै क्यान्सर लगायत अरू सबै क्यान्सर ज्यानमा जे जति हुन्छन् त्यो सबै हाम्रो लाइफस्टाइलले एकदम अफेक्ट गर्छ डेफिनेटली. पहिला क्यान्सर त्यति देखिँदैन थियो भन्छन् मान्छेहरूले किनभने पहिलाको लाइफस्टाइल फरक थियो. हामीले यहाँ भने जस्तै खानपिनमा एकदम धेरै फरक थियो. अहिले हामीले रिफाइन्ड वा प्रोसेस्ड कुराहरू धेरै खान थालेका छन्. त्यसमा दुनियाँ थरी केमिकल्स प्रिजर्भेटिभ्स हुन्छन्. सँगसँगै चाहिँ नि रिफाइन्ड फुडमा हजुरको मैदा पर्छ. मैदा भनेपछि हजुरको पेटको लागि आन्द्राको लागि कति पनि राम्रो होइन होइन. अहिले पनि अहिलेसम्म कुनै पनि रिसर्चले यही खानेकुराले क्यान्सर गराउँछ वा यो खाँदा क्यान्सर हुँदैन भनेर प्रुभ गरेका छैन. तर इट इज बिन सिन जेनरली द्याट सर्टन खानेकुराहरू अभोइड गरियो. सँगसँगै रेगुलर रूपले हामीले चाहिँ नि हरियो सागपात फलफुलहरूमा सबै फलफुलहरू खायौँ भने यी सबैमा चाहिँ एन्टिअक्सिडेन्ट्स भएको भएर त्यो एन्टिअक्सिडेन्टले कुनै पनि प्रकारको क्यान्सर हुनुबाट नखाने मान्छेको तुलनामा चाहिँ हामीलाई धेरै जोगाउँछ. सो इट्स नट बिन प्रुभन द्याट यो खानाले गर्दा क्यान्सर हुँदैन वा यसले हुन्छ भनेर. खाना के फ्रुट्सहरूमध्ये भेजिटेबल्समध्ये वा हेल्दी खानामध्ये, तर एउटा हेल्दी लाइफस्टाइल भनेको वेट कन्ट्रोल, रेगुलर एक्सर्साइज, एनफ स्लिप, एडिक्वेट स्लिप, द्याट इज स्ट्रेस रिलिभ गर्ने स्ट्रेस म्यानेजमेन्ट भन्छौँ हामीले, स्ट्रेस म्यानेजमेन्ट एज वेल एज खानपिनमा चाहिँ नि तेलको ठाउँमा घिउ खाँदा वा हजुरले हामीले मेन्सन गरे जस्तै चिनीको ठाउँमा चाहिँ नि हामीले सक्खर वा ज्यागरी खाँदाखेरि चाहिँ नि डेफिनेटली धेरै क्यान्सरबाट केही हदसम्म चाहिँ यसले जोगाउने काम गर्छ.